ल अब चाहिँ हामी टाइप अफ फ्रिक्सनल फोर्समा जान्छौँ। फ्रिक्सनल फोर्स मेनली टू टाइपको छ, स्ट्याटिक फ्रिक्सन र काइनेटिक फ्रिक्सन। स्ट्याटिक फ्रिक्सन भनेको चाहिँ जब बडी रेस्टमा हुन्छ, वेन देयर इज टेन्डेन्सी अफ रिलेटिभ मोसन हो। अनि काइनेटिक फ्रिक्सन भनेको के त? काइनेटिक फ्रिक्सन इज द फ्रिक्सन विच एक्ट्स वेन देयर इज रिलेटिभ मोसन के। कुनै पनि बडी मोसनमा छ भने काइनेटिक फ्रिक्सन लाग्छ। काइनेटिक फ्रिक्सन फर्दर डिभाइड इन्टु टू टाइप्स, स्लाइडिङ फ्रिक्सन एन्ड रोलिङ फ्रिक्सन। स्लाइडिङ फ्रिक्सन भनेको चाहिँ जब बडी स्लाइड गर्दाखेरि हुने फ्रिक्सनलाई स्लाइडिङ फ्रिक्सन भनिन्छ, र बडी रोल भइरहेछ, रोलिङ भइरहेछ त्यो विलहरूको बेलामा कि अब गाडीको चक्काहरू हुन्छ नि हो, त्यतिखेर चाहिँ त्यहाँ लाग्ने कुन फ्रिक्सन हो त? रोलिङ फ्रिक्सन हो, काइनेटिक फ्रिक्सन नै हो। अब काइनेटिक फ्रिक्सन इट एक्ट्स व्हेन देयर इज रिलेटिभ मोसन भइ नै हाल्यो। काइनेटिक फ्रिक्सन इज डाइरेक्ट प्रोपोर्सनल टु नर्मल रियाक्सन। यो त एउटा ल नै हो काइनेटिक फ्रिक्सनको। काइनेटिक फ्रिक्सनलाई हामीले एफ सबस्क्रिप्टमा के भन्ने छ, एफके भनौँ। एफके इज डाइरेक्ट प्रोपोर्सनल टु नर्मल रियाक्सन। एफके इज इक्वल टु म्यू के इन्टु एन। म्यू केलाई चाहिँ हामीले चाहिँ एउटा प्रोपोर्सनालिटी कन्स्ट्यान्ट हो। म्यू के भनेको यो भनेको चाहिँ कोफिसिएन्ट अफ काइनेटिक फ्रिक्सन, कोफिसिएन्ट अफ काइनेटिक फ्रिक्सन हो। र म्यू के डिपेन्ड्स अन सर्फेसेस विच आर इन कन्ट्याक्ट एन्ड इट इज डिटरमाइन्ड एक्सपेरिमेन्टल्ली। अब म्यू के भनेको चाहिँ यो चाहिँ कन्स्ट्यान्ट हो होइन। यो चाहिँ अब चाहिँ सर्फेस हेरी हेरी हुन्छ। अब स्ट्याटिक फ्रिक्सन, स्ट्याटिक फ्रिक्सन भनेको के हो त? इट एक्ट्स व्हेन देयर इज टेन्डेन्सी अफ रिलेटिभ मोसन। मैले भनि नै हालेँ, बडी एट रेस्ट। जब बडी रेस्टमा छ त्यतिखेर चाहिँ स्ट्याटिक फ्रिक्सन लाग्छ। सपोज हामीले एफएस भनौँ न, स्ट्याटिक फ्रिक्सनलाई एफएसले सबस्क्रिप्टमा एसले डिनोट गरिन्छ। र एउटा नयाँ टर्म छ हाम्रो लिमिटिङ फ्रिक्सन भन्ने, एफएल भन्ने हो। लिमिटिङ फ्रिक्सन चाहिँ हामी चाहिँ फ्रिक्वेन्टली युज गर्छौँ। अघि हामीले भनिहाल्यो एफके को भ्याल्यु थियो हामीसँग भन्नाले एफके को फर्मुला छ हामीसँग। एफके भनेको एउटा कन्स्ट्यान्ट हो क्या। काइनेटिक फ्रिक्सन भनेको चाहिँ कन्स्ट्यान्ट हो होइन। तर स्ट्याटिक फ्रिक्सनको हाम्रो फर्मुला हुँदैन क्या। स्ट्याटिक फ्रिक्सनको, स्ट्याटिक फ्रिक्सन भनेको चाहिँ कस्तो हो त भन्दाखेरि सेल्फ एडजस्टिङ फ्रिक्सन हो क्या। यहाँ हेर्न सकिन्छ, स्ट्याटिक फ्रिक्सन इज अ सेल्फ एडजस्टिङ फ्रिक्सन। सपोज कुनै पनि एउटा बडी 4 केजीको एउटा ब्लक छ, त्यो चाहिँ हामीले सर्फेसमा राखिया छ सपोज। अब सर्फेसमा राखिया छ अनि हामीले चाहिँ यसको म्यू एस, यो चाहिँ के हो त भन्दाखेरि कोफिसिएन्ट अफ स्ट्याटिक फ्रिक्सन भनिन्छ। म्यू एसलाई चाहिँ हामीले 0.3 भ्यालु दिएको छ। यो म अब पछि सिकाउँछु यो कसरी युज गर्ने भनेर चाहिँ। सपोज 4 केजीको ब्लक छ भने 7 न्युटन फोर्सले चाहिँ मैले सपोज यसलाई पुल गरेँ अरे, हो कि होइन, पुल गऱ्यो भने अब स्ट्याटिक फ्रिक्सन, अब हामीलाई लाग्छ कि काइनेटिक फ्रिक्सनको फर्मुला चाहिँ म्यू के इन्टु एन थियो, त्यसै गरी स्ट्याटिक फ्रिक्सनको म्यू एस इन्टु एन हुन्छ होला भनेर सोच्छौँ होला। तर त्यस्तो हुँदैन क्या। हामीले सपोज 7 न्युटन फोर्स अप्लाई गरिया छ भने 7 न्युटन नै हाम्रो स्ट्याटिक फ्रिक्सन लाग्दो रहेछ। त्यसै गरी 8 न्युटन फोर्स लगाइएको थियो, अप्लाई गरिरहेको थियो भने 8 न्युटन नै स्ट्याटिक फ्रिक्सन लाग्दो रहेछ। र 10 न्युटन फोर्स अप्लाई गरिएको थियो भने 10 न्युटन नै स्ट्याटिक फ्रिक्सन लाग्दो रहेछ। यसबाट हामीले के बुझ्न सक्छौँ, के लेसन लिन सक्यौँ त? यसबाट के बुझ्न सक्यौँ त भन्दाखेरि स्ट्याटिक फ्रिक्सन भनेको सेल्फ एडजस्टिङ फोर्स हो क्या। जति एप्लाइड फोर्स लाग्यो त्यति नै स्ट्याटिक फ्रिक्सन लाग्यो कि हो। अब यहाँ हेर्न सकिन्छ कि 12 न्युटन फोर्स लाग्दाखेरि चाहिँ अब स्ट्याटिक फ्रिक्सन नै 12 न्युटन नै लागेको छ, तर जस्ट मुभ्स लेखेको छ क्या। हेर त, यहाँबाट के थाहा भयो त भन्दाखेरि बडी रेस्टबाट मोसनमा चेन्ज भएको छ क्या। एउटा पर्टिकुलर फोर्समा गएर 12 न्युटनको फोर्समा गएर चाहिँ यो बडी रेस्टबाट मोसनमा चेन्ज भयो। अझ हामीले फोर्स बढाइयो भने यो त कम्प्लिटली मोसनमा गयो क्या। यो जस्ट मुभ्स थियो, यसमा एक्सिलरेसन 0 थियो, तर यसमा त एक्सिलरेसन सहित यो मोसनमा आयो क्या। अब यहाँ हेर त, स्ट्याटिक फ्रिक्सनलाई ओभरकम गरेर काइनेटिक फ्रिक्सन चाहिँ हाम्रो चाहिँ एक्टिभेट भयो भनौँ न होइन। अब कस्तो भयो त भन्दाखेरि स्ट्याटिक फ्रिक्सन अघिसम्म चलिरहेको थियो। स्ट्याटिक फ्रिक्सन भनेको त बडी रेस्टमा हुँदाखेरि लाग्ने हो। अब बडी हामीले 14 न्युटन फोर्स दिँदाखेरि त यो बडी मोसनमै गयो क्या हो। यो कसरी भयो त? 12 न्युटन दिँदाखेरि किन जस्ट मुभ भयो र 14 न्युटन दिँदाखेरि चाहिँ यो मोसनमै गयो त हो। यो 12 न्युटन कसरी आयो भन्ने कुरा हो।
हैन। हो, यो बुझ्नको लागि चाहिँ हामीले लिमिटिङ फ्रिक्सनलाई बुझ्नुपर्ने हुन्छ। लिमिटिङ फ्रिक्सनको चाहिँ हाम्रो चाहिँ एउटा फिक्स्ड फर्मुला छ। अघि काइनेटिक फ्रिक्सन जस्तै, अघि काइनेटिक फ्रिक्सनमा म्यु के इन्टु एन थियो, यो लिमिटिङ फ्रिक्सनमा चाहिँ म्यु एस इन्टु एन छ क्या। लिमिटिङ फ्रिक्सन भनेको के हो त भन्दाखेरि म्याक्सिमम स्ट्याटिक फ्रिक्सन हो क्या। यो फ्रिक्सनको दुनियाँकै सबैभन्दा म्याक्सिमम भ्याल्यु हुन्छ क्या यसको, लिमिटिङ फ्रिक्सन भनेको। एफएल इज म्याक्सिमम स्ट्याटिक फ्रिक्सन भन्ने बुझ्नु पर्यो। अब एउटा कुरा तपाईँहरूले अहिलेसम्म ख्याल गरिसक्नु भयो होला कि यो सेल्फ एडजस्टिङ फ्रिक्सन हो भने यसको रेन्ज के हुन्छ त? हामीले अघि काइनेटिक फ्रिक्सन डिस्कस गर्दाखेरि त उसको रेन्ज भन्ने नै हुँदैन, त्यो त कन्स्ट्यान्ट हो भन्ने बुझिया थियो। किन भन्दाखेरि उसको त एउटा फिक्स्ड फर्मुला छ, म्यु के इन्टु एन। तर यहाँ त स्ट्याटिक फ्रिक्सनको त कुनै पनि फर्मुला छैन, लिमिटिङ फ्रिक्सनको दिया छ। लिमिटिङ फ्रिक्सन भनेको त जस्ट एउटा म्याक्सिमम केस हो क्या स्ट्याटिक फ्रिक्सनको। एफएल इज म्याक्सिमम स्ट्याटिक फ्रिक्सन भनेको छ नि हो। यसको रेन्ज भनेको 0 देखि, यसको रेन्ज भनेको चाहिँ के हो त 0 देखि एफ लिमिटिङ हो क्या। 0 भनेको मिनिमम स्ट्याटिक फ्रिक्सन हो, त्यसै गरी एफएल अथवा एफ लिमिटिङ भनेको म्याक्सिमम स्ट्याटिक फ्रिक्सन हो। एफएल को फर्मुला छ म्यु एस इन्टु एन र यसको मिनिमम त 0 नै भइहाल्यो। सपोज एउटा बडी रेस्टमा छ, उसलाई चाहिँ हामीले कुनै पनि फोर्स लगाइएन, पुल अर पुस केही पनि गरिरहेको छैन भने त्यतिखेर फ्रिक्सन कति हुन्छ त 0 हुन्छ क्या। अब हामीले अलिकति पनि बडी फोर्स लगाइयो, अलिकति पनि फोर्स लगाइयो भने चाहिँ त्यतिखेर चाहिँ कुनै न कुनै चाहिँ भ्याल्यु हुन्छ क्या स्ट्याटिक फ्रिक्सनको। र अर्को एउटा इम्पोर्टेन्ट कुरा चाहिँ बडी मुभ्स ओन्ली व्हेन फोर्स अप्लाइड इज ग्रेटर देन एफ लिमिटिङ। अघि 12 न्युटन हुँदाखेरि किन जस्ट मुभ भयो त भन्दाखेरि 12 न्युटन, 12 न्युटन कसरी आयो होला? हामीलाई थाहा छ कि एफ लिमिटिङ भनेको चाहिँ म्यु एस इन्टु एन हो नि। अब म्यु एसको भ्यालु 0.3 दिएको छ इन्टु एन, एन भनेको कति त 0, एन भनेको 4 इन्टु 10। अब ग्राभिटीको ल 10 राखौँ न त होइन। भनेपछि 0.3 इन्टु 4 इन्टु 10 भनेको 12 न्युटन हो। 12 न्युटन ठ्याक्कै एफ लिमिटिङको चाहिँ हाम्रो चाहिँ एफ लिमिटिङको भ्याल्युको इक्वल टु भनौँ न होइन, एफ अप्लाइड गरियो भने चाहिँ जस्ट मुभ हुन्छ। इफ एफ अप्लाइड इज इक्वल टु एफ लिमिटिङ देन द बडी जस्ट मुभ्स। त्यसपछि हामीले फोर्स अप्लाइड एफ लिमिटिङ भन्दा बढाउँदै गइयो भने त त्यो मोसनमै गइहाल्यो। यही लेखा छ, बडी मुभ्स ओन्ली व्हेन फोर्स अप्लाइड इज ग्रेटर देन एफएल। यहाँबाट थाहा भयो। अब हामीले चाहिँ एउटा एकदमै इम्पोर्टेन्ट ग्राफलाई चाहिँ डिस्कस गर्नुपर्ने हुन्छ। त्यो भनेको चाहिँ फ्रिक्सन भर्सेस फोर्स अप्लाइडवाला ग्राफ छ एउटा। अब हामीले एउटा कुनै पनि एउटा बडी कन्सिडर गर्न सकिन्छ, कुनै पनि एउटा ब्लक होइन, एउटा सर्फेसमा चाहिँ रेस्ट गरिरहेछ भने त्यतिखेर के हुन्छ त भन्दाखेरि फर्स्टमा चाहिँ हामीले अलिकति फोर्स अप्लाई गरियो अरे सपोज होइन। अब सपोज त्यसको एफ लिमिटिङ भनेको अघिकै ब्लक कन्सिडर गरौँ न, यही ब्लक कन्सिडर गरौँ, 4 kg को ब्लक सर्फेसमा छ अरे सपोज। उसको हामीलाई थाहा भइसक्यो कि एफ लिमिटिङ अथवा उसको एफ लिमिटिङ भन्नुको मतलब उसलाई चाहिँ एफ लिमिटिङ बराबरको फोर्स अप्लाई गरियो भने त्यो मुभ हुन्छ। त्यति कुरा बुझ्यो होइन। एफ लिमिटिङ उसको कति छ त 12 न्युटन छ भनेपछि फोर्स अप्लाइड 12 न्युटन भयो भने मात्रै त्यो बडी मुभ गर्छ भनेपछि अब एफ लिमिटिङ र फोर्स अप्लाइडको ग्राफ हेर्यो भने चाहिँ के पाइयो त भन्दाखेरि सपोज मैले चाहिँ 5 न्युटन फोर्स दिएँ अरे, अप्लाई गरेँ भने त्यो बडी मुभ हुन्छ त हुँदैन नि। त्यतिखेर के लाग्छ त फ्रिक्सन पनि 5 न्युटनकै लाग्छ। हेर त मैले यहाँनिर फोर्स अप्लाइड 5 दिएँ भने यता पनि 5 लाग्छ। सपोज मैले 10 दिएँ, 10 दिएँ भने फोर्स पनि कति लाग्छ त 10 लाग्छ। त्यसै गरी यहाँसम्म चाहिँ अब एफ लिमिटिङ भनेको 12, सपोज यो 12 न्युटन हो भनेपछि फोर्स अप्लाइड पनि 12 न्युटन। यतिखेर चाहिँ के भयो त भन्दाखेरि यता नभएर ल सपोज यता अलिकति भएछ होइन। अब के भयो त भन्दाखेरि फोर्स यो लिमिटिङ फ्रिक्सन चाहिँ हाम्रो 12 न्युटन छ भने फोर्स अप्लाइड पनि 12 न्युटन हुँदाखेरि चाहिँ एफ लिमिटिङ हो नि त हाम्रो त। यतिखेर बडी जस्ट मुभ हुन्छ क्या। यतिखेरसम्म चाहिँ हाम्रो ग्राफ कस्तो देखिरहेछौँ त हामीले चाहिँ 45 डिग्री एङ्गलमा छ क्या। भन्नुको मतलब यसको भ्यालु जति हो यसको भ्यालु पनि त्यति हो, यसको भ्यालु जति हो यसको भ्यालु पनि त्यति हो नि त। किन त भन्दाखेरि हाम्रो यहाँ बडी जबसम्म रेस्टमा हुन्छ त्यतिखेरसम्म स्ट्याटिक फ्रिक्सन नै कम्स इन्टु प्ले भनौँ न होइन, स्ट्याटिक फ्रिक्सन नै हुन्छ। तर हामीले एफ लिमिटिङ भन्दा अलिकति पनि बडी फोर्स लगाइयो भने
फोर्स अप्लाइड ग्रेटर देन एफ लिमिटिङ भयो भने त्यो बडी मोसनमा आउँछ। त्यो कुरा बुझिन्छ। र एउटा कुरा बुझ्न सकिन्छ कि एफ लिमिटिङ भनेको सबैभन्दा ठुलो हो एफ काइनेटिक भन्दा पनि, भनेपछि हाम्रो फ्रिक्सनको भ्यालु अलिकति स्वाट्टै घट्दिन्छ। किन त भन्दाखेरि यो काइनेटिक फ्रिक्सनमा गयो, किन त बडी मोसनमा आयो। अब हामीले स्ट्याटिक फ्रिक्सन, लिमिटिङ फ्रिक्सन सबै कुरा बिर्सिने। अब हामी काइनेटिक फ्रिक्सनमा जान्छौँ। काइनेटिक फ्रिक्सनको फर्मुला थाहा छ, म्यु के इन्टु एन। त्यो भनेको त एउटा कन्स्ट्यान्ट हो। कन्स्ट्यान्ट भयो भने के हुन्छ त स्ट्रेट लाइनवाला कर्भ आउँदो रहेछ। यहाँबाट हामीले चाहिँ के बुझ्न सकियो त भन्दाखेरि जब बडी रेस्टमा छ त्यसलाई हामीले फोर्स अप्लाइड फोर्स बढाउँदै गइयो जबसम्म एफ लिमिटिङ पुग्दैन। हाम्रो ग्राफ एउटा स्ट्रेट लाइन 45 डिग्री एङ्गलमा हुन्छ। किन त भन्दाखेरि स्ट्याटिक फ्रिक्सन भनेको त हाम्रो सेल्फ एडजस्टिङ फ्रिक्सन हो। अनि एफ लिमिटिङ क्रस हुनासाथ बडी काइनेटिक फ्रिक्सनमा जान्छ। किन त भन्दाखेरि मोसनमा जान्छ हैन, अनि काइनेटिक फ्रिक्सन प्लेमा आउँछ। त्यसपछि ग्राफ त कन्स्ट्यान्टै हुने भयो। यति कुरा चाहिँ एकदम बुझ्नुपर्ने हुन्छ है त। अनि त्यसपछि अर्को इम्पोर्टेन्ट टपिक छ एउटा एङ्गल अफ फ्रिक्सन भन्ने। अब एङ्गल अफ फ्रिक्सन धेरैलाई कन्फ्युज हुने टपिक हो यो। ल एउटा बडी छ, सपोज ए भन्ने एउटा बडी छ, यो चाहिँ रेस्ट गरिरहेछ अरे सपोज। अब चाहिँ हामीले चाहिँ यसलाई चाहिँ अप्लाइड फोर्स बढाउँदै बढाउँदै गइयो अरे सपोज, हो कि होइन, बढाउँदै बढाउँदै गइयो अरे। अनि एफ लिमिटिङ छोयो अरे सपोज होइन त्यो बडीले। अनि त्यसपछि के हुन्छ त भन्दाखेरि वेन जस्ट अबाउट टु मुभ, क्या जस्ट अबाउट टु मुभ कतिखेर हुन्छ त एफ लिमिटिङ इज इक्वल्स टु एफ अप्लाइड हो। त्यतिखेर चाहिँ यो बडीमा चाहिँ के फोर्स लागिरहेको हुन्छ त, कन्ट्याक्ट फोर्स के हुन्छ त, एउटा फ्रिक्सनल फोर्स हुन्छ, एउटा नर्मल फोर्स हुन्छ। यो सर्फेसले यो बडीलाई कन्ट्याक्ट फोर्स के दिइरहेछ त, एउटा नर्मल एउटा फ्रिक्सनल फोर्स। र यिनीहरू दुईटाको रिजल्टेन्ट कति हुन्छ त आर भनौँ न होइन, नेट कन्ट्याक्ट फोर्स भनौँ हो। वेन बडी इज जस्ट अबाउट टु मुभ है, यतिखेरको मात्रै केस हो, यो एउटा स्पेसल केस हो। रिजल्टेन्ट र नर्मल बिचको एङ्गललाई चाहिँ हामीले के भनिन्छ त एङ्गल अफ फ्रिक्सन। द एङ्गल बिट्विन द नेट कन्ट्याक्ट फोर्स एन्ड द नर्मल when the body is just about to move is called the angle of friction। यो कतिखेर हुन्छ त एफ लिमिटिङ इज इक्वल्स टु फोर्स अप्लाइडमा हुन्छ, हो कि होइन। अब यो सपोज थीटा भनेपछि tan थीटा भनेको के हो त परपेन्डिकुलर बाई बेस। परपेन्डिकुलरमा के छ त आरएन देखिरहेछ होला। आरएनलाई चाहिँ हामीले चाहिँ के गर्न सकिन्छ त फ्रिक्सनल फोर्स, यो यता जान्छ, हामीले त्यो त पढेकै हो, भेक्टर राम्रै आइहाल्छ होइन। अब फ्रिक्सनल फोर्स छ नि पी भनेको थीटाको अपोजिटमा परपेन्डिकुलर हुन्छ। आरएन भनेको फ्रिक्सनल फोर्स भनौँ। फ्रिक्सनल फोर्स त्यतिखेर के हुन्छ एफ लिमिटिङ हुन्छ, यो मैले भनिराख्न आवश्यक छैन। अनि त्यसपछि बी भनेको के छ नर्मल, नर्मल हो। एफ लिमिटिङको फर्मुला म्यु एस इन्टु एन बाई एन, यो काटिहाल्यो भनेपछि tan थीटा इज इक्वल्स टु म्यु एस। यो एउटा एकदमै इन्ट्रेस्टिङ फर्मुला, एकदमै इन्ट्रेस्टिङ कन्क्लुजन आयो एउटा, के भन्दाखेरि tan थीटा इज इक्वल्स टु म्यु एस। म्यु एस भनेको के त कोफिसिएन्ट अफ स्ट्याटिक फ्रिक्सन, भनेपछि tan अफ एङ्गल अफ फ्रिक्सन इज इक्वल्स टु म्यु एस। र आज हामीले चाहिँ फ्रिक्सनको चाहिँ लगभग सबै कन्सेप्टहरू सिक्यौँ। र अर्को लेक्चरमा चाहिँ हामी फ्रिक्सनको